ono thyo duro araun baso hello namaste welcome back to my new video like comment share subscribe no garnu bhandina garnu bhanchu mero darling haru ra आज चाहिँ म भर्खर उठेँ दिनभरि सुतेँ म पाँच छ घन्टा सुत्यो होला जे होस् होइन चट्टलारी ज्यान स्यान लागिरहेछ र सबैजनालाई म भन्न चाहन्छु कि माया गरिदिनु मेरो युट्युब च्यानललाई र म चाहिँ छु रुकुम पूर्वमा यो चाहिँ मेरो बर्थ प्लेस हो र मेरो माइत चाहिँ दाङ हो र त्यहाँ चाहिँ अब भूमि नाचिन्छ होइन म चाहिँ अब ड्रेस लाउनु पर्ने हुन्छ म चाहिँ अब नाच्न जान्छु सबै ड्रेसमै हुन्छ मलाई चाहिँ ड्रेसले सुरुरु पार्छ क्या गर्मी होइन ड्रेस लगाएपछि पसिना कहाँ कहाँबाट निस्किन्छ निस्किन्छ तर पनि अब नाकहरूबाट यस्तो यस्तोबाट निस्किन्छ कि यता यताबाट निस्किन्छ गर्मी हुन्छ क्या अनि अब चाहिँ म चाहिँ जाँदैछु र ड्रेस लगाएर आउँछु अनि फ्याँ यहाँनिर यही यही ठाउँमा उभिने छु एकछिन पछि भेटौँला मायालु लाइक यो गाडा लाउने कुरा कतिलाई थाहा हुँदैन होइन यो गाडा चाहिँ यसरी लाइन्छ म तपाईँहरूलाई सिकाउँछु हो यसरी यसलाई चाहिँ यहाँ यसरी लाउने होइन अनि यो हुन्छ नि यो भित्रपट्टि अनि यसरी यहाँदेखि एक राउन्ड यसरी घुमाएर यसरी छिराउने अनि यसरी लाउने हो क्या त्यसपछि यहाँ गाडा मेरो गाडा भयो यहाँ पटुका लाउँछु अब एकछिनमा कुकुरहरूलाई कात्तिक लागेपछि गर सुन्जन मलाई कात्तिक लागेपछि गाउँ रुल्छु गजब बेइज्जती है अनि म चाहिँ सिर्जना घर जाँदैछु र टिका एउटा मायर लाउनु पऱ्यो र साँझ छ भइसक्यो अनि अब एकछिन नाच्नु पऱ्यो हल्लाउनु पऱ्यो यो यस्तो पछि फेरि कि यो भाउजूको निकालेर दिएको छु मार्छ गाउँ बुल्न जाँदैछु म यहाँ गाउँ सिर्जना घर आइसक्यो सिर्जना चाहिँ कहाँ बुङ्गुरलाई भुस हाल्न गएको छ अरे अब आउँछ होला म चाहिँ एउटा टिका माया लाउँछु सिर्जनाको अनि त्यही हो यहाँदेखि हेर्नु पछाडिको भ्यू कस्तो राम्रो देखिरहेको छ गाइस सिर्जना बल्ल आएको छन् सुँगुरको भुस लिएर पूर्वेली बुहारी बनाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो मेरो साथीलाई म बनाउँछु तपाईँहरू जोस गर्नु पर्ने नि त ऊ त रेडी छ होइन होटेल न चोत्रो खाएर कालो बनाएको छु अब उसको म हाटको टिकुली लाउँदैछु टिकुली टिकुली है मेरो ढल ढल ढलकनलाई जो बन है मेरो पिम्पल कस्तो आएको छ नसुतेर क्या दिनभरि सुत्या पनि त्यही पनि सुत्याएन क्या त्यही पनि निद्रा पुगेको छैन कि दिनभरि सुत्याम टिकुली है मेरो ढल ढल ढलकनलाई भुल जाने आज जाँगर लाग्छ नि सिर्जना किन के भएको छ तिमीलाई माया प्रेमको रोग माया प्रेमको रोग ल सिर्जनाको मसाज दुख्दैछ अरे ल फुल लौ त सिर्छु दिदी हजुर दिदी आज तिमीले केही काम गरेछौ हिजो खने थियौ तिमीले त्यहाँ माथि गएर त्यही भएर तिम्रो जिउ दुख्दैछ अब एउटा मिलाइदिन्छु मसाज गर्ने चट्टल लाएर मसाज गरिदिने मिलाइदिनु ल भनौँ तिमी हुन्छ मात्र भनौँ म मिलाइदिइहाल्छु नि यहाँ जिग्री हुन्छ भएपछि ढाड दुख्दो रहेछ यार यस्तो गर्नुपर्छ यार र के अग्लै छ तर मैले खुट्टा यस्तो पारेको थिएँ कि कस्तो पारेको थिएँ रे सिर्जना हामी सानैदेखि जिग्री होइन साटो खाने बेलै एकचोटि झन्डै सर्केर मरेछु म यिनीहरूले हँसाएर झन्डै यिनीहरूले मलाई सानोमै चोट पारेको थिएँ तर यिनीहरूले मलाई बेलैमा पानी खुवाएर पुण्य काम गरेको थिएँ जिउँदो भन्ने अहिले यहाँ बाँचिरहेको छु मेरो भिडियो हेरिरहनु भएको छ यस्तो त्यही त्यति बेला सेल्टेको भए सिर्जनासँग कहाँ भेट हुन्थ्यो होइन एकचोटि रोउँदा सिगान छान पारन म एउटा मिलाइदिने भन्दैछु मामा ए मामा कहाँ हो मामा जाऊँ न मेरो भाइ क्यामराम्यान हुँदैछ बडी फोकस चाहिँ मिलाइदिनु पऱ्यो है फुल देखाइरहेको छु के फुल होइन
fancy. Oh! A few minutes later. कि त अब कहिले भेटघाट नभएको यस्तो उता भएको भए त एउटा बुझ्नु पर्छ कि मान्छे भएर बुझ्नु पर्छ कि यार त्यस्तो एक अरू सोचेर थोरै हुन्छ यार फेरि चिन्ता नभएको चाहिँ एउटा कुरा त्यही भएर हेरेर म भोलि जाने हो मलाई चाहिँ अब म गर्छ साला उतै छ नि होइन गर्छु कति म नाइट गाडीमा जान्छु भोलि होइन उता सालालाई फोन गरेर भन् न केही नहुनु थियो यस्तो नहुनु थियो भइहाल्यो अब होइन अब देख्नुभयो हाम्रो चोखो दाई झुटो भएर आउनु भएको छ बिचरा दुःखको कुरा होइन दाई अस्ति त चोखो छु भन्नुहुन्थ्यो यी झुटो परेर आइसक्नु भयो होइन त दाई ल छिटो अस्ति चोखो छु हल्छौ जुत्तो तार कि ल झन् को गरेछ होइन दाइले बिचरा के ऊ टाँस्नु भएको छ डिपलस टाँस्नु भएको छ पाक्छ अनि थाहा हुन्छ थाहा पाक्छ यता हेर्नु त दाइ कस्तो अनुभव भइरहेछ टाउको फुटेर चोखो अनुभव भइरहेछ कि जुठो चोखो त चोखै छु नि लायो भने त देखिँदैन नि ल फेरि ढाड भाँचेर आउनु है टाउको फुटाएर आउनु टाउको फुटाइ फुटाइ खाइन्छ त पिटाइ गाइस अरू भए पनि होइन आफ्नो टाउको किन फुटाल्ने अरूको टाउको फुटाल्ने नि होइन हामी चाहिँ जाँदैछौँ अब हामी भागौँ हामी चाहिँ जाँदैछौँ अब कहाँसम्म पुगिन्छ अब रोटी र रक्सी लिएर आउने होला कता लिजो कि नि एकदम ठिकठाक ठिकठाक लिजै आज त म जाँदैछु मेरो भेनासँग भेनासँग भेना निकाल्छ सालीले रेडबुल खाएर भेना र म रेडबुल हान्दैछौँ भेनाको भेनाले किनिदिनु भएको मलाई चिसो भेना र म रेडबुल खाँदैछौँ यहाँ भेनाको रेडबुल भेनासँग जुस निकाल्नु पर्यो भनेर स्पोन्सर भाइ भेना भेना चिसो भेना भएपछि यतिको हुनु पऱ्यो नि त यतिको रेडबुल खुवाउने भेना हुनु पऱ्यो नि त होइन बहिनी ससेज ल्याइदिऊ न ससेज भेनाको डाँट सिल्किने भयो आज सालीले खाइदिएर काको नमस्ते नमस्ते भेना म त मक्कै छु है भेना आज भेनालाई भेट पाएर म मक्क छु मकै बाँचु म भेनालाई हेरेर पसार कस्तो घिन अम्लो अम्लो छ के मेरो बाबुले आज मलाई केरा किनिदियो हुनुहुन्छ बाबु केरा त पुया रहेछ बाबुको केरा पुया रहेछ यी गाइस मिसो छैन यो केरा कस्तो पुगेछ यो भित्र कुहिएको केरा
आएछ मलाई यहाँ आफूले हान्नु नजानेर नि ल दुईजना गाइसहरू हेर्नुहोस् तपाईँले तपाईँले हेर्नुहोस् अलि तरुण नपाएपछि आमा जिस्काउँछ हान्छु अहिले अर्को हाम्रो फजु चाहिँ कहाँ जानु भएको छ चस्मा यहाँ छ मलाई खोज्दै हुनुहुन्थ्यो त्यसरी मुटु फुट्ने गरी कुटाउनु भयो आइबेला पनि साँच्चै कुरो नयाँ नराम्रो भए अम्लिया म त्यो अस्तिको नराम्रो थियो चस्मा लगेर जाँदैछु गाइस यो चस्मा लगेर जाँदैछु म चाहिँ मुटु फुट्यो डर दौडिनु भएन एक राउन्ड होइन एक राउन्ड आच नरसमानमै फेरि भेट्नुहुन्छ नि अहिले मेरो भेट्नु होला नि अहिले भेट्नु होला नि यति हेर्नु त यहाँ यति यहाँ गाइस आज नजानु है उ जानु नसमान भेट्नु होला है उ जानु उता जाने त ल्याङ नभएको नै फेरि भेट्नु होला मेरो सर्ट उ जानु आयो एक राम चक्कर लगाइदिउँ
एक राउन्ड कुदाउनु भयो उहाँले त मलाई आउनु भएर हालिदिन्छु म हालिदिन्छु म हालि हालि हालिदिन्छु म आउनु हालिदिन्छु म त आफूले हालिदिन्छु हालिदिन्छु म नजिस्काउनु है मलाई नुहाइदिएको क्या नुहाइदिएको मलाई हालिदियो हालिदिन्छु म नजिस्काउनु है मलाई उजानु no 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 aulai hernu ta aulai aulai dinu bhai guys भेट्नलाई नजिस्किन साथी नजिस्किन क्या बोबो यार नजिस्किन क्या यार बोबो गाइस यहाँ मेरो बोबोले मलाई ल्याङ हालिसक्नु भएको छ बच्चा बच्ची जस्तो धामी नपाएर घरैसम्म जिस्किरहनु भएको छ हुन्छ न आयो मुटु झन् नै फुट्यो यार जानुभयो मेरो हेन्ची हेन्ची भेनाहरू यहाँ गाइस Yeah.
माथि हेर्नु है भाले चोर्न आएको छु यहाँ भाले सुन्छ घर बेटीले नकरा यो कराउँदैछ कि नकरा यो भाले मार्ने हालतमा छैन मामालाई पाहुना मान्नु भनेको म हामीलाई पो पाहुना मान्ने अरे नि मामा मामालाई मान्नु भने भर्खर उठ्यो पाहुना पनि मान्यो एउटा भाले नै हान्यो है अनि मासु खाएको देखाएन झ्याउला थियो भिडियो बनाउन होइन झ्याउ त मान्नु पर्यो नि त्यही पनि धेरै धेरैमा इन्डिङसम्म हेरेर साथीमा थ्याङ्क यू भेरी मच यहाँको मौसम हेर्नु कति राम्रो छ बाई बाई लभ यु